Hello everyone, welcome to my vlog. आज चाहिँ फेरि देख्नुहुन्छ मलाई रेडी भएको फुल फ्लेजेट रेडी भइरहेको छु. यहाँ सन्जु पनि रेडी भइसकेको छ, भाउजू पनि रेडी देख्नुहुँदैछ. यहाँ चाहिँ हामी चाहिँ आज जाँदैछु भाउजूको बहिनीलाई रिसिभ गर्नु. माइट बी त्यही होला हाम्रो गाडी. सन्जु गाडी आउने कुरा छ, फोन गर्दै थियो. हामी चाहिँ रेडीहरू भइसके. अब हामीसँग जाने कुरा थियो माला छेमाको पनि, उसले लास्ट मोमेन्टमा क्यान्सल गर्दैछ. एकचोटि गाडी ठुलै छ, त्यसमा चाहिँ हामी चाहिँ लगेर जाउँ भनेको थिएँ. क्यान्सल गर्दैछ माला छेमाले चाहिँ, र मेरो आमा चाहिँ जाँदैछ. अनि हामी चाहिँ, म त खाना खाइनँ. म खाना खायो भने मलाई फेरि बाटोमा हुन्छ नि, अब भमिट आउला जस्तो हुन्छ, कस्तो हुन्छ भनेर चाहिँ मैले खाना खाइनँ. सन्जुले मलाई भन्दैछ खाने बेलामा, किन भनेको सन्जु खाना खाँदैछ नि त्यही लागि. र अनि भाउजू चाहिँ खाना खाइसके, फिजुले पनि खाना खाएर रेडी गर्दै, फिजुलाई त क्याजुअल वेयरमै मैले लाँदैछु कम्फर्टेबल हुन्छ भनेर. सो जुन चाहिँ हामीले गाडीलाई भनेको थियो त्यो गाडी पनि आइपुगेछ. गाडीवालालाई त्यही फोन गर्दै थियो, के घरको एड्रेसहरू सोध्दै थियो. अब चाहिँ निस्किनुपर्छ. भाउजूको बहिनी चाहिँ एकचोटि दुबईबाट फर्केको आज अहिले, तर उसको फ्लाइट कलकत्तामा लेट रहेछ. हामी चाहिँ एकछिन त्यहाँबाटै अलिकति सिटी सेन्टरतिर पनि पस्ने, नानीलाई कतिवटा खेल्नेहरूमा खेलाउँछु भनेर सोचिरहेको छु. लेट्स सी अब के हुन्छ, के को हुँदैन, तपाईँ देख्नु पाउँछ हामीले सबलाई. सो यहाँ चाहिँ पानीहरू सबै कुरो रेडी हुँदैछ. अब के लाने, जस्तो मैले फिबीको लागि बोकेको छु एक सेट अझै लुगा बोकेँ, किनभने फिबी आजमा डाइपर नलगाइकन लाँदैछु. अब के चाहिन्छ सबै कुरो रेडी गर्दैछ आमाले भाउजूले. लानेहरू म त लगिसकेँ, ड्राइभर चाहिँ आएर पर्खिरहेछ. एक्चुली हामी यहाँ कन्ट्याक्ट गर्नु खोज्छु रूपासँग, भाउजूको बहिनीसँग, कि कति चाहिँ ढिलो छ फ्लाइट चाहिँ भनेर, त्यस्तो हिसाबले जानु पऱ्यो. हामी त अलमोस्ट सबै रेडी छु, अब खालि निस्किनु मात्रै बाँकी छ. ए हामी त सबै रेडी भइसके जानु लागि. यहाँ चाहिँ म्याडमलाई लास्ट मोमेन्टमा निस्किने बेलामा भोक लाग्यो अरे, अन्त खाइहालेको. सबै ठिकै छ, म पनि रेडी छु. हाम्रो गाडी पनि, हाम्रो गाडी पनि रेडी छ. अब पाहाडै, अब पाहाडै हुन्छ. ये मैं हूँ, ये मेरा फैमिली है, ये मेरा खाना है. यहाँ पाहाडी हो रही है, पाहाड़ी हो रही है, पाहाड़ी हो रही है. सो अब हामी निस्केको फिबीको उयो बोतल गाडी रेडी. यहाँ त अब पहिला गएर आउनु बसिसकेछ आमा र भाउजू पछाडि गइहाल्यो, म र आउनु अगाडि बस्छु. विन्डो सिट चाहिन्छ मलाई त, फेरि वाकल्दै जा गयो भने भर्खर खाना खाएको छु. लु आऊ आऊ फिबी, आऊ आऊ आऊ. मेरो फिबी त ऊ फिबी फ्रन्ट बाबासँग बस्छ. ल हामी निस्के सबैजना, निस्केको हामी. यस हामी यहाँ पर्खिरहेको छु. सन्जु चिप्स लिनु गएको छ. ऊ फिबी, फिबीले एउटा क्याडबरी खाइसक्यो. अब पर्खिरहेको छु, वेट गरिरहेको छु सन्जुलाई, चिप्स लिएर आउँछ.
खेल्ने रहेछ होइन एउटा प्याकेज गरिदिन्छु फिपी खेला भनेर त मान्दै मानेको छैन बेला एकै कुरा दुई दुईवटा खेल्दाखेरि चाहिँ लस हुँदो रहेछ भनेर बरु एकै खेपमा खेला पाँच कति फाइभ सेभेनवटा गेम्स पाउँदो रहेछ 500 रुपिसमा त्यही बरु सस्तो मान्दैन मान्दैन यहाँ के मजा मजा खेल्ने रहेछ कस्तो मन पर्यो खेल्नु लागि त छोरी त ऊ पर त्यो बम्पी कार भन्ने पो खेल्छ अरे यिनीहरू खेल्नु नि कस्तो मजा मजाको छ मान्दै मानेको छैन ठुलोहरूले खेल्ने पो खेल्छु भन्दैछ हुँदैन अरे फिफी यो खेल न यो खेल न यो फिफी नानीलाई त बेकारमा ल्याएर एकदमै झन् खेल्नुको लागि स्पेसली मैले ल्याएको यसलाई केही खेल्नु खोजेन त्यो एउटा उयो पायो यो किन्यो एउटा अब यही मात्रै ऊ खेलिरहेछ अलिकति खेल्नु छैन अब एकछिन माथि जान्छु होला म्याक्सतिर अलिकति लुगा हेर्नु पऱ्यो भनेर भर्खर यहाँ हेरेँ म्याक्समा पसेर कतिवटा लुगाहरू तर त्यस्तो खास लागेन एकचोटि अनलाइनको लिने बानी भएर होला त यहाँ त मन नै परेन जाउँ म्याक्स भएर निस्केको अब हेरौँ अब कार छ हामी त अब गाडीमा पनि चढिहालेको किनभने अब रिलायन्सतिर पनि हेरेँ भयो त्यस्तो मन परेन अब घरपट्टि फर्केको अब जिउ पनि सन्चो लागेको थिएन भमिट गरेर गरेर भाउजूको पनि मेरो पनि दुईजनाको भमिट हुँदै थियो अनि यहाँ भोइस ओभर गर्नु पऱ्यो किनभने यहाँ एक्चुली त्यो रेडियोको गाना चल्दै थियो कपिराइट लाग्छ भनेर चाहिँ मैले फेरि भोइस ओभर गरेको यो तर अब हामी चाहिँ घर फर्किहालेको बल्ल बल्ल घर त आइपुगेँ बिचरा सन्जुले ऊ चिया बनाउँदैछ एक्चुली भन्ने मैले बाटोमा रोक्नु दिइनँ त के अब सन्जुले भनेको थिएँ बाटोमा रोकेर चिया खानुपर्छ भनेर होइन मैले रोक्नु दिइनँ मलाई पुरा बिसन्चो लाग्यो यस्तो भमिटमा आएर अहिले भर्खर बाथरुममा गएर अलिकति भमिट पनि गरेँ अन्त त्यहाँ सिटी सेन्टरमा चाहिँ घुमाको केही किन्नु किन्नु चाहिँ छैन खालि घुमाको घुमाको गऱ्यो जुन चाहिँ कुरा भयो अब मलाई मनपर्ने कुराहरू म हेर्नु गएँ होइन त्यो मलाई त्यस्तो सुयो लागेन मलाई अब मिलेन मलाई प्राइस पनि मिलेन केही पनि मिलेन होइन त्यस्तो उलन कुर्तीहरू किनौँ भनेर अब कति कुरो सोचेर गएको थिएँ होइन अब क्रिसमसको लागि कतिवटा सपिङ गरौँ भनेर भएन त मैले फेरि बेटर अनलाइनमा जुन अनलाइनमै मलाई चाहिँ एक्चुली त्यो अनलाइनको बानी भएर होला त त्यहाँको त्यस्तो बहुत महँगो अनलाइनमा बरु बेटर लाग्यो कि बहुत महँगो म त हुन्छ नि यत्रो महँगो यत्रो महँगो त म दुइटै ज्याकेट किन्छु जतिवटा ज्याकेट दाम त्यहाँ लेखेको थियो नि दुइटै किन्छु एउटा ज्याकेट हेर्दै थिएँ कति चार पाँच साढे पाँच हजार थियो नि त बरु त्यो साढे पाँच हजार म त दुइटै ज्याकेट किन्छु फेरि लगाउँछु सम्झेर चिया बनाउँदैछ आमा त घर गयो कस्तो भइरहेको छ मलाई त हजुर जिउै राम्रो लागेको छैन पुरा अब मलाई त्यही लागि एक्चुली मेरो त्यो ट्राभल गर्ने बानी हराइसक्यो त्यो लागि जानु मलाई जानु भन्यो भने नै मलाई उयो हुन्छ अल्छी लाग्छ यो भमिटहरू त कसले खान्छ चिया म सबैलाई दिनुहोस् न सबैले खान्छ नि चिया ए म खान्छु चिया मलाई दिनुहोस् उयो दिनुहोस् न अलिक रिफ्रेस लाग्छ नि त उयो छोरी हेर्नु न ऊ रूपा छेमाले रूपा मसी भन्दा के अरे रूपाले ल्याइदिएको दुबईबाट के ल्याएको छ आम्मामा चक्लेटहरू ऊ पो रेडी भइरहेछ हाना थाप भइरहेछ ऊ कहाँ गएको तिमी कहाँ उभिरहेको हा फुपु यहाँ बाथरुम गएको छ त क्लोज द डोर ए फिबी त अब रूपा फुपु मात्रै हुन्छ अब उसको फुपुले चक्लेटहरू ल्याइदिएको छ त त्यही लागि फुपु पिसा छोडेको छैन आज बहुत टायर्ड भए खानापिना पनि भइसक्यो अब चाहिँ आजको ब्लग चाहिँ यहीँ सिधाइदिएको किनभने हेर्नुहोस् अनुज पनि खाँदा खान्छ भागिहाल्यो अनुज खाना लिएर सन्जु र फिबी रहेछ सो आजको ब्लग चाहिँ यहीसम्म अब हिजो त हाल्नु पाएको थिइनँ सो बाई गुड नाइट भोलि एउटा नयाँ ब्लगसँग भेटौँ बाई